निर्वाचन विशेष प्रस्तुति में रहेका छौं। हामीले निर्वाचन को पलपल को खबर यहाँहरुलाई अध्यावधि गराइरहेका छौं र यतिखेर हामी बाँके तर्फ जोडिदै छौं। बाँकेमा चुनाव को माहौल कस्तो छ यसै विषयमा थप जानकारी दिन बाँकेबाट हाम्रा खबरदाता हुम हरि भट्टराई हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। पल बासमती राइस प्रस्तुत गर्दछ देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्शन एक्सप्रेस। हुमहरी, आज चुनाव प्रचार को अंतिम दिन बाँकेमा चुनाव को माहौल कस्तो रहेको छ जानकारी गराउनुस्। देश को जनमत नेपाली मन को मत निर्वाचन विशेष प्रसारण इलेक्शन अपडेट में ये बेला म बाँके जिला को निर्वाचन क्षेत्र नंबर एक में रहेको छु र विशेष गरेर बाँके जिला को क्षेत्र नंबर एक में 1,21,000 मतदाता रहेका छन्। विशेष गरेर अहिले अब घर दैलो मा नेताहरू र उम्मेदवारहरू सबै लागिरहेको अवस्था देख्न सकिन्छ। विशेष गरेर अब आज रातिसम्म मात्र निर्वाचन को प्रचार प्रसार गर्न पाउने भएकाले नेताहरू तपाईँको गाउँ केन्द्रित भएको भन्न सकिन्छ। इलेजाजी हुमरी, जस्तो कि हिजो बेलुका पनि बाँकेमा बम विस्फोट गराइएको थियो, जिल्लाको सुरक्षा निर्वाचनलाई मध्यनजर गरेर सुरक्षा व्यवस्था चाहिँ कस्तो पारिएको छ त्यहाँ? यहाँले भने जस्तै एलिजाजी, हिजो त्रिभुवन चोकमा बम विस्फोट भएको खबरहरू आइरहेको थियो र अहिले पछिल्लो अवस्थामा जिल्ला सुरक्षा व्यवस्थापन समितिको निर्णयअनुसार चाहिँ हिजो अस्तिको तुलनामा अब जहाँ संवेदनशील ठाउँहरू छन् ती ठाउँहरूमा चाहिँ प्रहरीलाई परिचालन गर्ने र सुरक्षा व्यवस्थालाई कडा गर्ने भन्ने खालको सूचना प्राप्त भएको छ। विशेष गरेर बाँकीको कुरा गर्दाखेरि नेपाल भारत सिमाना रुपैया नाका पनि अब बन्द हुने खालको सूचना आएको छ र भोलिदेखि नै सीमा नाकाहरू 2 गतेदेखि बन्द हुने हुँदा आवत जावतलाई अलिक कडाई गरिएको अवस्था छ र सुरक्षा व्यवस्था हिजो अस्तिको तुलनामा भन्दा पछिल्लो अवस्थामा अलिक कडा गरिएको छ। एलिजाजी हुमहरी, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई पलपलको खबर अध्यावधि गराइरहनुहोला। दर्शकबिन्द हुनुहुन्थ्यो हाम्रा खबरदाता हुमहरी भट्टराई बाँकेबाट। बाँकेमा घर दैलो अभियान कसरी अगाडि बढिरहेको छ हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो।